निगमले बाउको वीर कर्मचारीहरूले बाउको वीरता मार्ने हो? सहुलियतको कुरा गर्दाखेरि किन हातहरू काप्छन्? निर्णय गर्ने हातहरू किन काप्छन्? तर घाटाको व्यापार सुनाउँदाखेरि तपाईहरू जस्तो हिसाब किताब नेपाली जनताले गर्न जान्दैन, तर हरेक गतिविधि जनताले वाच गरिरहेको छ। स्वचालित मूल्य प्रणालीको बारेमा सबैभन्दा बढी माग गर्ने हामी हौं। जिब्रो नचपाइकन भन्छु, स्वचालित मूल्य प्रणाली माग गरिएको हो, त्यो अनुसार होस् भन्ने हाम्रो अपेक्षा थियो, शुभेच्छा थियो। यो स्वचालित भएन, स्वेच्छाचारिता भयो। स्वचालित हो भनेर कसैले आएर हामीलाई तर्कका साथ सार्वजनिक रूपमा जनताको सामु भन्न सक्छ भने त्यो कुरा प्रमुख प्रतिपक्ष दलको एउटा विद्यार्थी संगठनको नेतृत्वको हिसाबले स्वचालित मूल्य हामी स्वीकार छौं, यो टुडी खेलमा बसेर भन्न सक्छौं। हिजो बालवाटारमा वरिपरि घुमेर बालेको मूल्य वृद्धि गर्दा ठीक हो अनि बाले नगर्दा बेठिक हो भन्ने पनि हैन। हामी त हिजो पनि गलत थियो, आज पनि गलत थियो, तर व्यापार सरकारले गर्न पाउँदैन। सरकार व्यापार गर्नेहरूको भरिया बन्न पाउँदैन। अब यहाँ कालाबजारी माफियाहरूलाई एउटा बहुत मजा हुन्छ, यता मूल्य बढ्छ, अब रातारात विभिन्न वस्तुहरूको भाउ बढ्छ। म यो कार्यक्रम मार्फत म सबै त्यस्ताहरूलाई भन्छु, यो पेट्रोलियम पदार्थमा अहिले भएको मूल्य वृद्धिको आधारमा 5 पैसा पनि कुनै काहीँ केही मूल्य वृद्धि भयो भने त्यो महँगो साबित हुनेछ। काहीँ कतै मूल्य वृद्धि गर्न पाइन्न, त्यसले प्रत्यक्ष रूपमा जनताको चुलोमा असर गर्छ। त्यसकारणले गर्दा यो मूल्य वृद्धिको बहाना बनाएर काहीँ पनि मूल्य वृद्धि नगरियोस्, म यो खबरदारी चेतावनी समेत ती दाउ छोपुहरूलाई यो मञ्चबाट चेतावनी समेत दिन चाहन्छु। सरकारले ओनर गरिरहेको आयल निगमले आज घाटाको व्यापार गर्न पाइन्छ? नसके हात खडा गरेर राजीनामा दिएर घर जानुस्, तर घाटाको व्यापार जनतालाई सुनाउन पाइदैन, जनताका आँखामा छारो हाल्न पाइदैन, जनतालाई लुट्न पाइदैन, जनतालाई ठग्न पाइदैन, जनतालाई ढाँट्न पाइदैन। यो अहिले बढाइएको मूल्य 24 घण्टाभित्र अविलम्ब फिर्ता गरिनुपर्छ। त्यसपछि मात्रै अन्य कुराहरू हामी गर्नेछौँ भनेका छौँ। त्यो भनेको पनि अहिले यति घण्टा बितिसक्यो। सुरेन्द्र सर यहाँ हुनुहुन्छ, हामीले बिहान घोषणा गरेका थियौँ 24 घण्टाभित्र यो मूल्य फिर्ता लिनुपर्छ। त्यस पछाडि मात्रै अन्य विषयवस्तुहरू छलफलको सुरुवात हुनेछ। पूर्वोक्त साथीहरूले विषयवस्तु राख्नुभयो, आइएलको तर्फबाट राखेका विषयवस्तुहरू पनि हामीले पढ्यौँ, हेऱ्यौँ। त्यो विषयवस्तुहरूको बारेमा हामी सबैका आफ्ना धारणाहरू छन्। अलिअलि वक्ता गौडहरूले राजनीतिक विषयवस्तु पनि छ्वास घुसाउनु भयो। भनियो यहाँ वर्तमान सरकारले, अहिले यो देशमा सरकार कहाँ छ? अहिले सरकार छ भन्नु भनेको भ्रम हो। अहिले एकजना कोही पात्र चोर बाटोबाट बालुवाटार गएर बस्नु भएको छ। चोर बाटोबाट फुत्त गएर कोही बालुवाटार बस्यो भन्दैमा त्यसलाई सरकार भनिन्छ? त्यसलाई सरकार भनिँदैन। अहिले त यो एउटा नेपाली राजनीतिको एउटा विकृत विकार छ। त्यो विकारलाई सरकार भन्ने होइन, धिकार छ त्यो विकारका भरिया भन्ने मेरा साथीहरू। त त्यही भएर त्यो विकारको भरिया बन्ने र बेकारमा यहाँ बकबक गर्ने, बकेका कुरा प्रति जवाब सुन्नु नसकेर यहाँबाट भागेर हिँड्नुपर्ने भइसकेछन्। त्यस्ता भरियाहरूप्रति साधुवाद। यस्ताहरू विद्यार्थी आन्दोलनको असलै हिमायत पनि हुन सक्दैनन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। मलाई बहुत गजब मलाई लाग्यो, सुरेन्द्र सरको चाहिँ म्याडमले चाहिँ त्यहाँ भरे बेलुका चाहिँ त्यो धिकार नै भयो रे। शेरबहादुर देउवाको श्रीमतीले चाहिँ सलाम शेरबहादुर, स्याबास गजब गर्यो निर्णय भन्ने होला हैन त? यो सबै कुराको जड वर्तमान सरकार र त्यसको भनिएको विकारको नायक शेरबहादुर देउवा हुन्। यसको नेतृत्व कसले गर्छ? यो मन्त्रालय कुन अन्तर्गत सञ्चालित हुन्छ र यसको नेतृत्व को हुन्? हमालजी माथि त हमला भइसक्यो, त्यसको नेतृत्व को हुन्? यो नेतृत्वको दिनगन्ती सुरु भएको छ। स्वचालित मूल्य प्रणालीको बारेमा सबैभन्दा बढी माग गर्ने हामी हौं। जिब्रो नचपाइकन भन्छु, स्वचालित मूल्य प्रणाली माग गरिएको हो, त्यो अनुसार होस् भन्ने हाम्रो अपेक्षा थियो, शुभेच्छा थियो। यो स्वचालित भएन, स्वेच्छाचारिता भयो। स्वचालित हो भनेर कसैले आएर हामीलाई तर्कका साथ सार्वजनिक रूपमा जनताको सामु भन्न सक्छ भने त्यो कुरा प्रमुख प्रतिपक्ष दलको एउटा विद्यार्थी संगठनको नेतृत्वको हिसाबले स्वचालित मूल्य हामी स्वीकार छौं, यो टुडी खेलमा बसेर भन्न सक्छौं।
तर अहिले यहाँ स्वचालित भएको छैन, मनपरी भएको छ, किनकि यो विकारहरूलाई टेको लगाएर टिकाउनु पर्ने बाध्यता वर्तमानमा राजनीतिक आकाशमा देखिएको छ। त्यस कारणले गर्दा त्यसको अन्त्य जरुरी छ। विडम्बना अर्को अघिल्लो सरकारको विस्थापना नै यो देशको दुर्दशा सुरु भयो, त्यो नै बेकार थियो। हामी विधिबाट फेरि असल र सही सरकार स्थापित गर्छौँ विधिबाट। तर यही मूल्य वृद्धि नै यो सरकारको, मैले त सरकार भन्दिनँ, केही बुर्जुवाहरूले भन्ने गरेको सरकार, यो विकारको विस्थापनको मूल कारक बन्नेछ। यो मूल्य वृद्धि यो सरकारको बहिर्गमनको मूल कारक बन्नेछ, 1 बन्नेछ, 2 बन्नेछ। त्यो लेखेर राख्नुहोस्, यो हुनेछ। आयल निगमले केपी ओली नेतृत्वको सरकारमा पनि स्वचालित मूल्य वृद्धि गरेका थियो। विद्यार्थी सङ्गठनले एउटा मागपत्र पेश गर्नुभयो, अलिकति घटाउनु पर्यो, आयल निगम आगो लाउँछु, पेट्रोलमा आगो लाउँछु, यस्ता मागहरू राख्नुभयो। रातारात के गर्नुभयो, एक दिन घटाए जस्तो के गर्नुभयो। सुरेन सर यहाँ हुनुहुन्छ, यो सबैले हेर्नुहुन्छ। यो मूल्य वृद्धि, अहिले गरिएको मूल्य वृद्धि अविलम्ब निशर्त घट्नुपर्छ र यो विषयमा छाती खोलेर हिम्मत छ भने सारी रूपमा आउनुहोस्। यो कारणले गर्दा यसरी यो गरिएको हो भन्नुहोस्। तर यो मिथ्याङ्कहरूप्रति कुनै विश्वास छैन, यो भ्रमको पुलिन्दा हो। पटक पटक सुन्दै आएका छ, भन्दै आएका छ, यसमा कुनै तथ्यता छैन। हो कागजमा देखाउनु पर्ने बाध्यता छ, यो त एउटा जागिरको महिना मार्ने काम पनि त हो। योतिर हामीले धेरै भन्नु छैन। तर बिजुली नेपालमा उत्पादन हुन्छ, त्यस कारणले गर्दा त्यहाँको नेतृत्वले चाहिँ राम्रो गर्न सक्ने स्वाभाविक हो। के गर्ने, नेपालको बुढी गण्डकीमा पेट्रोल बग्दैन, अरू बग्दैन, ट्युबवेलबाट झिकेर पेट्रोल आउँदैन, डिजेल आउँदैन। समस्या त छ, समस्या छ। समाधान गर्ने निकायहरूले चाहिँ त्यसको समाधान पनि गर्नुपर्छ। तर व्यापार सरकारले गर्न पाउँदैन, सरकार व्यापार गर्नेहरूको भरिया बन्न पाउँदैन। अब यहाँ कालाबजारी माफियाहरूलाई एउटा बहुत मजा हुन्छ, यता मूल्य बढ्छ, अब रातारात विभिन्न वस्तुहरूको भाउ बढ्छ। म यो कार्यक्रम मार्फत म सबै त्यस्ताहरूलाई भन्छु, यो पेट्रोलियम पदार्थमा अहिले भएको मूल्य वृद्धिको आधारमा 5 पैसा पनि कुनै काहीँ केही मूल्य वृद्धि भयो भने त्यो महँगो साबित हुनेछ। काहीँ कतै मूल्य वृद्धि गर्न पाइन्न। त्यसले प्रत्यक्ष रूपमा जनताको चुलोमा असर गर्छ। त्यस कारणले गर्दा यो मूल्य वृद्धिको बहाना बनाएर काहीँ पनि मूल्य वृद्धि नगरियोस्। म यो खबरदारी र चेतावनी समेत ती दाउद छोपोहरूलाई यो मञ्चबाट चेतावनी समेत दिन चाहन्छु। यो हाम्रो राजनीतिक आन्दोलनको, विद्यार्थी आन्दोलनको जीवनमा आधा जीवन, आधा समय राजतन्त्रको विरुद्ध नारा उराल्न बित्यो, आधा चाहिँ यही आयल निगमको विरुद्ध बोलेर बित्यो। अब कति यो काममा बिताउने हो, छलफल गरौँ। तर यहाँभित्र राजनीति छ। यो अहिलेको यो विकारको विस्थापनबाट मात्रै यो सम्पूर्ण चिजको निकास हुनेवाला छ। मैले भनेको थिएँ विद्यार्थी आन्दोलनको तर्फबाट हामी एउटा संयुक्त रूपमा कार्यक्रम गरौँ। सबै हिसाबले यसलाई सही ठाउँमा, यहाँ सत्तामा अहिले केही क्षणका लागि सत्तामा रहनुभएका साथीहरूले प्रतिपक्षीय विद्यार्थी प्रतिशत धर्म निर्वाह गर्नु, उहाँहरू सुटुक्क 4 जना मिलेर एउटा विज्ञप्ति निकाल्नु भएको छ। किन भन्दा त्यहाँ त फेरि साँठगाँठ त गर्नु छ, हामी त्यहाँ भइसकेपछि त फेरि नाजायज कुराहरू त सांसद गर्न पाइन्न। तर उहाँ सुटुक्क 3 जना मिलेर विज्ञप्ति निकाल्छ। विद्यार्थी आन्दोलन संयुक्त रूपमा हिजो पनि अगाडि बढेको थियो। म यो मञ्चबाट जाने साथीहरूलाई त केही छैन, फेरि पनि संयुक्त विद्यार्थी आन्दोलन हामीले एकीकृत गर्नुपर्छ। एकीकृत बनाएर अगाडि जाउँ। सबै समस्याहरू समाधानका लागि हामीले हातेमालो गर्नुपर्छ। तर यो सरकारलाई देउबा प्रधानमन्त्री हुने कुरा देशको लागि कुनै पनि हिसाबले ठिक थिएन। यसका मैले यो राजनीतिक विषयवस्तु यहाँ राख्न चाहेन। त्यो यो फोरम त्यस्तो पनि होइन जसरी यो विषयवस्तुमा यसरी ओपनली छलफल गर्ने वातावरण बनाउनु भयो। यसका लागि आयोजकलाई धन्यवाद। राजनीतिक विषयवस्तु यो गर्ने ठाउँ होइन। यो ठाउँ के हो भने आयल निगमले अविलम्ब मूल्य घटाउनुपर्छ, घटाओस् भनेर बोल्ने ठाउँ हो। त्यो काममा आयल निगमले
अविलम्ब विदिन मिनेटभित्र त्यो निर्णय गरोस्, नगर्दा पनि ठिकै छ। किनकि हामीले त सरकार विस्थापन गर्ने महत्त्वपूर्ण यो अचुक अस्त्र हो। यो अस्त्रको आधारमा यो मूल्यवृद्धिको जगमा टेकेर यो विकारलाई विस्थापन गर्छौँ। धन्यवाद। अभिवादन। लाल सलाम। सुरेन्द्र सर यहीँ हुनुहुन्छ। अब उहाँलाई उहाँको म्याडमले नै धिक्कार्नुहुन्छ जस्तो लाग्छ। घरमा जाँदाखेरि उहाँलाई उहाँको श्रीमतीले नै त्यो हिजोको सुरेन्द्र पौडेल हो कि यो मूल्यवृद्धि गरेको सुरेन्द्र पौडेल हो, उहाँको मुहार चिन्न गाह्रो छ। त्यसो भएको कारणले विद्यार्थी सङ्गठनको तर्फबाट हाम्रो तर्फबाट म भन्न चाहन्छु, यसरी मूल्यवृद्धि गरिरहँदाखेरि तपाईँलाई के त्यो कुर्सीमा बस्न मन लागेको होला? यसरी मूल्यवृद्धि गरेर जनताको ढाड सेक्ने, आम गरिब जनताको ढाड सेक्ने, अनि त्यो कुर्सीमा आनन्दले बसेर त्यो कुर्सीको रजगजमा बस्नलाई सुरेन्द्र सरलाई कुनै नैतिक अधिकार छैन। उहाँको परिवार रोइरहेको छ। उहाँ जस्ता सयौँ नेपाली जनताको परिवार रोइरहेको छ। आइलिङको निर्णयले विद्यार्थी सङ्गठनको तर्फबाट, मेरो चाहिँ व्यक्तिगत तर्फबाट यो निर्णय तत्काल फिर्ता गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा, हामी यहाँ आउँदै गर्दाखेरि संयुक्त विद्यार्थी सङ्गठनको चाहिँ बैठकले निर्णय गरेको कुरा पनि छ। भोलि 9 बजेदेखि 11 बजेसम्म सुरेन्द्र सरसहित कुनै पनि आइलिङका कर्मचारीहरूलाई हामी त्यो आइलिङमा जान दिँदैनौँ, घेर्नेछौँ, रोक्नेछौँ र हामी भन्नेछौँ यो मूल्यवृद्धि खारेज गर। हामीलाई मान्छेहरूले प्रश्न गरिरहेका पनि होला। पार्टी सरकारमा छ, गठबन्धनमा छ, माधव नेपाल, शेरबहादुर देउवा प्रचण्ड गठबन्धनमा छन्, यिनीहरू किन आन्दोलन गरिरहेका भन्ने पनि मान्छेहरूले प्रश्न गरिरहेका छन्। तर विद्यार्थी आन्दोलन माधव नेपालले के भन्नुहुन्छ अथवा प्रचण्डले के भन्नुहुन्छ, शेरबहादुर देउवाले के भन्नुहुन्छ भन्ने सरोकार राख्दैन। आफ्नो समुदायका लागि जनजीविकाको पक्षमा निरन्तर लड्छ। यो कुरा हेक्का राख्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु, यो गठबन्धनको सरकारले, अहिले शेरबहादुर देउवाको नेतृत्वको सरकारले यो मूल्यवृद्धि फिर्ता गरोस्, खारेज गरोस्। यस्ता जनघाती निर्णय गर्ने अधिकार यो सरकारलाई छैन। यहाँ बसेर यस्ता जनघाती जनविरोधी निर्णय गर्ने अधिकार, यो छुट यो सरकारलाई छैन भनेर राष्ट्रको तर्फबाट म यो आह्वान पनि गर्न चाहन्छु। र म भन्न चाहन्छु कि यसरी नै मूल्यवृद्धि गर्दै जाने। अर्थ राजनीति भनेको के हो? जनताको चुलो होइन, जनताको जीवन होइन। आज जनता नै मर्ने ठाउँमा पुग्यो भने अर्थ राजनीतिको कुनै भ्यालु हुँदैन। त्यसो भएको कारणले यस्ता गलत क्रियाकलापमा नेपाल सरकारमा अधीनमा रहेका कुनै पनि चाहिँ ती सम्बन्धित संस्थाहरूले गर्नु हुँदैन। र म भन्न चाहन्छु, यो आयल निगमको चाहिँ कार्यकारी निर्देशक उहाँ चाहिँ आज यहाँ हुनुहुन्छ। म भन्न चाहन्छु, यो तथ्याङ्क झुटको पुलिन्दा हो। कतिचोटि सुन्ने यस्ता तथ्याङ्क? यस्ता तथ्याङ्क जनताले, आम विद्यार्थीले बुझ्दैनन्। विद्यार्थीले के बुझ्छन्, जनताले के बुझ्छन् भने मैले मेरो सरकारबाट सब्सिडी पाउँछु कि पाउँदैन, सहुलियत पाउँछु कि पाउँदैन, ती जनताले बुझ्ने कुरा हो। आम विद्यार्थी समुदायले बुझ्ने कुरा ती नै हुन्। त्यसो भएको कारणले यस्ता प्रतिवेदनहरू, यी प्रतिवेदनभित्र कति झुटका पुलिन्दा छन् हामी एक एक निकाल्न सक्छौँ, हामी भन्न सक्छौँ। तर यस्ता कुराहरूले जनताको ढाड सेक्ने काम नगरोस् भन्ने पनि म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र म भन्न चाहन्छु नेपालका पार्टीहरूलाई, राजनीतिक दलहरूलाई, यो अनि राष्ट्रिय अहिले गठबन्धनमा रहेका विद्यार्थी सङ्गठनहरू हिजो बालाई आई लभ यु भन्ने मान्छे जस्तो होइन, पार्टीमा को रहन्छ भन्ने जस्तो, सरकारमा को रहन्छ भनेर बस्ने अनि राष्ट्रिय पनि होइन। यो अहिलेको चाहिँ विद्यार्थी सङ्गठन त्यस्तो पनि होइन। हिजो बालटारमा वरिपरि घुमेर बाले मूल्यवृद्धि गर्दा ठिक हो अनि बाले नगर्दा बेठिक हो भन्ने पनि होइन। हामी त हिजो पनि गलत थियो, आज पनि गलत थियो। हिजो जतिखेर 62-63 सालको आन्दोलन उठ्यो त्यतिखेर चाहिँ देवीलाल पौडेल जस्ता व्यक्तिहरूले आफ्नो जीवन गुमाउनु पर्यो। यही पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा हाम्रा चाहिँ सयौँ चाहिँ विद्यार्थीहरू, नेताहरू घाइते भएका छन्। कतिले त जीवन साधत गर्नुभएको छ। त्यसो भएको कारणले यस्तो आक्रोशमा पुर्याउने, यस्तो भर्सना योग्य काममा पुर्याउने आयल निगमले, नेपाल सरकारले काम नगरोस्। हामी भन्न चाहन्छौँ, हामी संयमित छौँ, हामीले आफ्ना कुराहरू राख्न सक्छौँ, हामी जनतालाई पनि कन्भिन्स गर्न सक्छौँ। तर ढाँटेर, जनतालाई सेकेर, विद्यार्थी समुदायलाई, गरिब जनताका छोराछोरीलाई चाहिँ आफ्नो चुलो निभाउने काम गरेर हामीले कुनै पनि समर्थन गर्ने काम गर्ने छैन। यसका निम्ति सम्बन्धित निकायहरू, यसका निम्ति नेपालका राजनीतिक जिम्मेवार पार्टीहरू आज सरकारमा छन्, उहाँहरूले बुझ्नु जरुरी छ र भन्न जरुरी छ कि आज आयल निगम जहिल्यै घाटामा आज आयल निगम फाइदा भएको सुन्नै पाएको छैन।
अनि स्वचालित मूल्य प्रणाली भनेको के हो यसको बारेमा व्याख्या गर्नु जरुरी छ। यो भित्र भएका अनियमितता छैन। तपाईँले एउटा मात्रै उदाहरण दिन चाहन्छु। आयल निगमले जग्गा किनेछ कहाँ चाहिँ बुटोलतिर 5,000 रोपनी पर्ने जग्गालाई 5 लाख रोपनीको दरमा आयल निगम जग्गा किन्न सक्छ, तर जनतालाई अनुदान दिन सक्दैन आयल निगम। यस्ता गलत कामहरू गर्ने आयल निगमको बारेमा हामीले के अरे समर्थन गर्नुपर्ने, यस्तो के गलत क्रियाकलाप गर्ने आयल निगमलाई समर्थन गरेर बोल्नुपर्ने किमार त हुन सक्दैन। र अहिलेको म चाहिँ अहिलेको नेतृत्वलाई भन्न चाहन्छु, तपाईँ यो ठाउँमा बसेर यसरी मूल्य वृद्धि गरेर त्यो कुर्सीमा बस्ने अधिकार छैन। मैले यो कुरा बारम्बार दोहोऱ्याइरहेको छु र भनिरहेको छु। तपाईँको परिवारले पनि तपाईँलाई गिज्जाइरहेको छ। तपाईँको श्रीमतीको त्यो ग्यास छ नि, ग्यासले चाहिँ के भनिरहेको त, श्रीमानज्यू पैसा चाहियो भनेको होला नि त, पैसा बढेको होला नि त। त्यसो भएको कारणले यस्ता जनघाती निर्णय गर्दाखेरि हाम्रै पार्टीका नेताहरूको आलोचना गर्नुपर्छ भने गर्न तयार छु। तपाईँलाई एउटा मात्रै उदाहरण सुनाउन चाहन्छु। जतिखेर ईश्वर पोखरेल हाम्रो आपूर्ति मन्त्री हुनुहुन्थ्यो त्यतिखेर ईश्वर पोखरेलले तत्कालीन विद्यार्थी आन्दोलनको राप र ताप बोकेको राशिबु त्यही चाहिँ पार्टीसँग सम्बन्धित थियो। ईश्वर पोखरेलले त्यतिखेर भन्नुभयो पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुभयो, तर उहाँका विरुद्धमा यति ठुलो आन्दोलन हामी अनराशिबुले गऱ्यौँ कि त्यो तत्कालीन हाम्रो पार्टीको विरुद्धमा ईश्वर पोखरेल झुन्डेर मर्छु भनेर पासो लिएर खोज्न पनि हिँड्नु भएको। म मर्नु बाहेकको विकल्प छैन भनिरहनु भएको। तर आयल निगम त कहिले मरेन नि त, मान्छेलाई मर्नु मात्रै बनाउँदो रहेछ। त्यहाँभित्रको भ्रष्टाचार अनियमितताको बारेमा कहिले बोल्न सक्दैन आयल निगम, भन्न सक्दैन। यहाँ प्रशासनिक खर्चको बारेमा पनि कुरा गरेको छ। यो प्रशासनिक खर्चको बारेमा चाहिँ यसको व्याख्या, यसको के अरे चाहिँ डिटेल कुरा पनि यहाँ राख्न सकिएको छैन। त्यसो भएको कारणले म भन्न चाहन्छु, भोलिदेखि विद्यार्थी सङ्गठनले सडकमा हामी उभिनेछौँ र भन्नेछौँ तपाईँहरूलाई लाग्न सक्छ यी पार्टीका सम्बन्धित नेता कार्यकर्ता हुन्, यिनलाई माथिबाट हम्मर राउन्ड हान्न सकिन्छ भन्ने कसैले चिताएको छैन, त्यो नचिताए हुन्छ। यो आन्दोलन अगाडि बढ्छ, बरु कसैको कुर्सी जान सक्छ, विद्यार्थी आन्दोलन रोकिँदैन। यिनै कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। कुनै बेला विद्युत प्राधिकरणले 18 घण्टासम्म लोड सेडिङ गर्दा घाटाको व्यापार गर्दाखेरि पत्याउने देशको नागरिक हो हामी। नेपालका ठुला उद्योगहरू सरकारको ओनरमा चल्दै गर्दाखेरि टाट पल्टिएर निजी कम्पनीहरूलाई, निजी व्यवसायिकहरूलाई सुम्पने देशको नागरिक हो हामी। त्यसो हुँदा उहाँहरूको पनि आज घाटाको व्यापार सुन्दाखेरि नेपाल आयल निगम नेपाल सरकारले सञ्चालन गरिरहेको निकाय हो र यो निकायको आजको घाटाको व्यापार सुन्दै गर्दाखेरि मलाई पनि लाग्यो मेरो देशको नागरिकको नियति, म यही देशको नागरिक हुँदा केही नबोलौँ जस्तो, कमेन्ट नै नगरौँ जस्तो र फर्किहालौँ जस्तो पनि मलाई लाग्यो। तर आजका दिनमा समस्याहरूको समाधान छ भन्ने ठाउँमा पनि हामी आएका छौँ। घाटाको व्यापार आज नेपाल विद्युत प्राधिकरण आज विश्व बजारमा नेपालको विद्युत जाने ठाउँमा पुग्यो। नेपाल विद्युत प्राधिकरणको कुलमानको आगमनले मुलुकमा चमत्कार भयो। कुनै बेला कुलमान असफल र असक्षम भनेर बहिर्गर्मित गरिएका र कारबाही गरिएका व्यक्ति हुन्, तर उनै व्यक्तिले अर्को ठाउँमा जाँदाखेरि नयाँ परिणाम दिन सक्ने स्थिति किन बन्यो भन्दाखेरि जनता ढाँटेर व्यापार गर्ने राजनीतिक नेतृत्व, जनताका आँखामा छारो हाल्ने राजनीतिक नेतृत्वलाई काँध नथाप्दाखेरि, साथ नदिँदाखेरि सक्षमहरू पनि असक्षम बन्छन् भन्ने यो मुलुकको उदाहरण हो कुलमान। हिजो बहिर्गमित गरिएका र असक्षम कहलिएका कुलमान एउटा उदाहरण हो। त्यसो भएको कारण आज नेपाल आयल निगमको घाटाको व्यापारसँग आज त्यस्तो साइनो त छैन, त्यस्तो सम्बन्ध त छैन। महाप्रबन्धकज्यू, आज हामी तपाईँको यो घाटाको व्यापार हामी च्यात्न चाहन्छौँ, हामीलाई सुन्ने छुट छैन। आजका दिनमा विकल्प चाहिएको छ, समाधान चाहिएको छ। नेपाली विद्यार्थी आन्दोलनले उत्तर खोजिरहेको छ। हामीलाई घाटाको व्यापार सुन्न छैन। सरकारले ओनर गरिरहेको आयल निगमले आज घाटाको व्यापार गर्न पाइन्छ? नसके हात खडा गरेर राजीनामा दिएर घर जानुस्, तर घाटाको व्यापार जनतालाई सुनाउन पाइँदैन, जनताका आँखामा छारो हाल्न पाइँदैन, जनतालाई लुट्न पाइँदैन, जनतालाई ठग्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन। हिजो आयल निगममा गरिएका विद्यार्थी सहुलियतका लागि सिलिन्डरहरू छुट्याइएका थिए, कहाँ गए ती सिलिन्डरहरू?
सहुलियत दिँदाखेरि तपाईँहरूको थर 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 जिउ काप्नु पर्ने, तपाईँहरूको हात काप्नु पर्ने, तपाईँहरू डराउनु पर्ने, तपाईँहरूका मोबाइल स्विच अफ हुनुपर्ने, तपाईँहरूका बाउको वीरता बाँड्ने हो। यहाँ आयल निगमले बाउको वीर कर्मचारीहरूले बाउको वीरता बाँड्ने हो। सहुलियतको कुरा गर्दाखेरि किन हातहरू काप्छन्? निर्णय गर्ने हातहरू किन काप्छन्? तर घाटाको व्यापार सुनाउँदाखेरि तपाईँहरू जस्तो हिसाब किताब नेपाली जनताले गर्न जान्दैन, तर हरेक गतिविधि जनताले वाच गरिरहेको छ। आज एकै पटक ग्यास जनताको चुलोसँग अर्थ राजनीति भनेर भनेको छ, जनताको चुलोसँग सम्बन्धित कुरा हो यो। जनताको चुलोमा बल्ने ग्यास आज एकै पटक 75 रुपियाँ बढ्छ। त्यसो भएको कारणले गर्दाखेरि आज जनता कोरोना महामारीको कारणले गर्दाखेरि जनताको आय स्तर कसरी, जनताले कसरी दिनचर्या बिताइरहेको छ, कसैलाई चिन्ता चासो हुन पर्दैन? यो निर्णय गर्दाखेरि एकपटक सोच्नु पर्दैन? एकपटक सरकारवाला निकायहरूसँग संवाद गरिन पर्दैन? तपाईहरुले रातारात अँध्यारो कोठामा बसेर निर्णयमा ल्याप्चा लगाउने, निर्णय गरेर जाने र तपाईहरुका घाटाको व्यापारको फेरिस्त सुन्नुपर्ने हामीलाई केही बाध्यता छैन। हामीलाई समाधान चाहिएको छ। जनताको जनजीविकाको सवालमा जनताले सहुलियत पाउन पर्छ। जनतालाई कष्टकर यो व्यापार चाहिँ हाम्रा लागि हामीले वर्जित छ भनेका छौँ, हामी सुन्न मन्जुर छैनौँ। त्यसो भएको कारण संयुक्त विद्यार्थी संगठन अनेरा सबै क्रान्तिकारी त्यसमा आबद्ध छ र यसले संघर्षका कार्यक्रम घोषणा गरेको छ। हामी संघर्षका कार्यक्रम निरन्तर बनाएर लैजान्छौँ। त्यसो भएको कारण हामीलाई यो घाटाको व्यापार मन्जुर छैन भन्ने कुरा म फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। यसका लागि हामीले भनेका छौँ कर नेपाल सरकारसँग हामी फेरि पनि आज आयल निगम आपूर्ति मन्त्रालयको सचिवज्यूसँग हामीले ज्ञापन पत्र बुझाएका छौँ। त्यो प्रधानमन्त्रीले त्यहाँ बुझाउनुहोस् भनेपछि हामी प्रधानमन्त्री कहाँ त्यो ज्ञापन पत्र हुँदै प्रधानमन्त्री कहाँ जाओस् भन्ने ढङ्गले हामीले बुझाएका छौँ र हाम्रो पार्टी हामीले वैचारिक आबद्धता राख्ने पार्टी सरकारमा छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले सरकारसँग पनि संवाद गर्छौँ। तर आजका दिनमा प्रश्न उठेको छ, तपाईहरुको पार्टी सरकारमा छ, तपाईहरु सडकमा हामीलाई नाटक गरेको आरोप पनि लाग्न सक्छ। त्यो कुरा हामीले ख्याल गरेका छौँ। तर हामीले वैचारिक आबद्धता भएको पार्टी सरकारमा हुँदा सरकारले जनप्रिय काम गरोस्, सरकारले जनताका पक्षमा काम गरोस्, सरकारले जनजीविकाको ग्यारेन्टी गरोस्, त्यसका लागि पार्टी सरकारमा गएको भन्ने कुरा हामी बुझ्दछौँ। तर जनविरोधी काम गर्छ भने त्यो कुर्सीमा मेरो पार्टी मात्रै होइन म भए पनि बस्ने छुट छैन र त्यसको बर्खिलाफमा विद्यार्थी संगठन बोल्न पर्छ। त्यसो भएको कारण अनेरा सबै क्रान्तिकारी पार्टी वैचारिक आबद्धता भएको पार्टी सरकारमा छ या छैन भन्ने कुरामा प्रधान विषय बनाउँदैन। प्रतिपक्ष आन्दोलनको विरासत बोकेको अनेरा सबै क्रान्तिकारी पार्टी सरकारमा हुँदा या नहुँदा जनताका पक्षमा, विद्यार्थीका पक्षमा, जनअधिकारका पक्षमा र जनजीविकाका पक्षमा निरन्तर बोलेको छ। आज पनि बोल्छ र भोलि पनि बोल्नेछ भन्ने विश्वास यहाँ दिलाउन चाहन्छु। त्यसो भएको कारण आफ्नो पार्टी सरकारमा हुँदा कतिपय कालाबजारी भ्रष्टाचार गर्दाखेरि पनि अमृत जल छर्किने, आफ्नो पार्टी नहुँदाखेरि कालो झण्डा देखाउनका लागि चारा उफ्रिने हाम्रो नियति होइन। हामी निरन्तर न्याय र सत्यका पक्षमा सती छाल्दै उभिएर आएका छौँ, फेरि पनि उभिनेछौँ भन्ने प्रण म यहाँहरूका बिचमा गर्न चाहन्छु। र आयल निगमले गरेको मूल्य वृद्धि यो जनविरोधी छ, जनताका विरुद्धमा गरिएको यो अपराध हो। यो अपराध क्षम्य छैन। यो निर्णय नसच्याए हामी निरन्तर आन्दोलनमा अगाडि बढ्नेछौँ र हाम्रा सङ्घर्षका कार्यक्रम अगाडि बढ्नेछन् भन्ने कुरा म यहाँहरूका डाक्टर विश्वास गौतमज्यूलाई म यहाँ निम्ताउन चाहन्छु। अन्त्य, आयल निगमभित्रको भ्रष्टाचारको अन्त्य, भारी मात्रामा लगाइएको कर कटौती गरेर भए पनि आजको जस्तो सकसपूर्ण अवस्थामा सरकारले समाधान दिन सक्ने ठाउँहरू छन्। यिनी ठाउँहरूबाट बाटो खोजियोस् र जनतालाई सहुलियत प्रदान गरियोस् र यो जनविरोधी निर्णय फिर्ता गरियोस् भन्न चाहन्छु। धन्यवाद, अभिवादन। अब मूल कुरा के हो भने अब अहिले पूर्ववक्ता साथीले भन्नुभयो यो सरकारले व्यापार गर्ने कि नगर्ने भनेर एउटा प्रश्न उठाउनुभयो। मसँग भन्ने नयाँ कुरा केही छैन। यहाँ हलमा सबै यङ मान्छेहरू देख्छु, मैले लेखेको त पुरानो भएछ कुरा। 26 वर्ष अगाडि एउटा लेख लेखेको थिएँ। पहिलो विकल्प चाहिँ नै आयल निगमको स्वामित्व सरकारले छोड्नु हो। 2 वर्ष 4 वर्ष असिलो पर्ला, त्यसलाई निजीकरण भने पनि भनौँ।
त्यसपछि यो सरकारले मूल्य वृद्धि गरेको गरेन भन्नेबाट हामी सरक्कै बाहिर निक्लन्छौँ। अहिले चामलको मूल्य तेलको भन्दा धेरै गुणा बढेको छ, खाने तेलको मूल्य बढ्छ, अरू धेरै कुराको मूल्य बढ्छ। हामी समग्रमा भन्छौँ यो सरकारको पालामा मूल्य बढ्यो तर तेलको मूल्य घटाए जस्तो गरेर जुलुस निकाल्दैनौँ, किनभने ती सामान बेच्ने संस्था चाहिँ सरकारको प्रत्यक्ष स्वामित्वमा छैन। अब यो आयल राखिराख्नेमा ठुलो स्वार्थ छ, त्यसमा राजनीति गर्ने राजनीतिक दलहरू, जिएम बनाउने, जिएम झिक्ने। मैले केही नभए पनि 15 जना आयल निगमका जिएमहरूसँग भेटेरै कुरा गर्ने मौका पाएँ होला, उहाँसँग पाएको थिइनँ। सबैजना करोडपति हुनुहुन्छ, गएर हेर्नुहोस्। अब सेक्सन अफिसरको तलब खाएर सुरु गरेर करोडपति हुन पाउनु भएपछि त जिएममा मारामार हुन्छ। किन भएको? यत्रो घाटामा जाने संस्थानको जिएम हुनलाई मारामार हुन्छ। किन भएको भने यो रेन्ट सिकिङ एउटा इन्स्टिट्युसन चाहिँ राखिराख्नुपर्छ भनेर म आयल निगमलाई मात्रै दोष लाउँदिनँ। यो जुन हामीले अर्थतन्त्र जस्तो मिक्स्ड अर्थतन्त्र भनेर राखिराखेका छौँ, मन्त्री भएपछि आफ्नो मान्छे ल्याउनु पाउने सबै, अब त्यसमा तपाईँहरूले सङ्केतमा बुझ्ने सबै बाठा मान्छे हुनुहुन्छ, मैले भनिराख्नु परेन। पहिलो समाधान भने चाहिँ नि सरकारले कस्ता खालका सार्वजनिक संस्थानहरू राख्ने नराख्ने कुराको निर्णय गर्नुपर्छ। र आजको दिनमा विद्यार्थी सङ्गठनहरूले यत्रो जोडदार माग गर्नुभयो, यो आयल निगम भन्ने खारेज गरौँ, कसैले नै भन्नुभयो। त्यो तपाईँहरूको नेतालाई रेन्ट बुझाउने भन्छ नि, त्यो संस्था भएको छैन। पहिलो काम त्यो गर्नु पर्यो। दोस्रा काम छन्, अरू धेरै काम छन्। तपाईँहरूले भन्नुभयो यो स्वचालित भएन, पक्कै स्वचालित भएन। स्वचालित बनाउने एकदम सजिलो उपाय छ, 0 प्रफिट एभ्री डे, 0 लस एभ्री डे गर्नुहोस् त। हिजो $39 प्रति ब्यारल तेल हुँदाखेरि पहिलेको घाटा पूर्ति गर्नु छ भनेर चाहिँ नि अलिअलि घटाएको जस्तो गरेर किन बस्नुभएको? तपाईँहरू त सरकार छँदैछ नि त, सरकार छ कि त्यसले चाहिँ आयल निगम चाहिँदैन भन्छ, चाहियो भन्नुन्जेल त जति घाटा गए पनि कर्मचारी सञ्चय कोषबाट पैसा झिकेर चलाउनुहुन्छ, नागरिक लगानी कोषबाट सरकार पैसा झिकेर चलाउनुहुन्छ। किन चिन्ता? अटोमेटिक गर्नुहोस्, स्वचालित गर्नुहोस्, पूर्ण स्वचालित गर्नुहोस्। तपाईँहरूले भनेका केही तथ्यहरूसँग विद्यार्थी नेताहरू जस्तो भाषण गर्नु छैन भने स्वचालित हो। आज 100 लिटर, मेरो एकजना नातेदार बस्नुहुन्छ ठोरीमा, अहिले दिनको 10,000 कमाइ छ भन्नुहुन्छ, के पनि गर्नुहुन्न, 200 लिटर पेट्रोल पारी पुर्याउनुहुन्छ, के गर्नुहुन्न। त्यो देशको पैसा होइन छ, तर त्यो म्यासिभ छैन। त्यो अवसर पनि हामीले दिया हो नि त। भनेदेखि तपाईँहरूले स्वचालित भन्नुहुन्छ भने 0 प्रफिट 0 लस एभ्री डे, एभ्री 15 डे गर्नुहोस्। किन गर्नु? तपाईँहरूलाई पनि त्यो गर्नु छैन। त्यो नैतिक बल चाहिँ सबै ठाउँमा आउनु पर्यो। आयल निगममा बस्नेमा पनि आउनु पर्यो, सचिव सहसचिवज्यूहरूलाई पनि आउनु पर्यो। अब त्यसपछि ट्याक्सको कुरा आयो। सरकारले ट्याक्स घटाइदिए त मूल्य घट्छ, सब्सिडी बढाइदिए हुन्छ। यो आयलको अर्थतन्त्र, अर्थ राजनीति भन्नुभयो, राजनीति मैले भनिहालेँ। राजनीति 3 ठाउँमा छ आयलमा। आफ्नो मान्छे जिएम नियुक्ति गर्नेमा छ पहिलो राजनीति। त्यसपछि आयल निगमलाई राखेर चाहिँ नि यो निजीकरणतिर नलगेर यसलाई राखिराख्दाखेरि अप्रिय निर्णय गर्नु परेन भन्ने दोस्रो राजनीति छ। तेस्रो राजनीति चाहिँ नि हदै परेर जुलुस निक्ल्यो भनेदेखि घटाइदिउँला भन्ने छ। सत्तारूढ दल र प्रतिपक्षी दलका विद्यार्थी सङ्गठनहरूले गर्ने चाहिँ नि तेस्रो राजनीतिको स्वरूप फरक हुन्छ। भोलि हेर्नु होला को कति ठुलो स्वरले कराउँछ, कति दिन टिक्छ। अब यो अलि राजनीतिक खालको कुरा हो। म आर्थिक कुरा गर्छु। अब यो आर्थिक कुरा, सब्सिडी दिने कुरा चाहिँ कुरा के हो भने अहिले यो तेलको मूल्य घटाउने कुरा चाहिँ नि त्यो उच्च मध्यम वर्ग र उच्च वर्गको हितको जमाले यो ट्याक्स घटाउने कुरा। त्यसमा 2टा पाटा छन् म भन्छु। पहिलो पाटो भन्दैछु, यो चाहिँ नि ट्याक्स घटाएर यो यसको मूल्य घटाउने कुरा चाहिँ नि यो उच्च मध्यम वर्ग र उच्च वर्गको हितको कुरा। किनभने यो तेलको सदुपयोग, तेलको उपयोग गर्ने कुन स्केलमा भन्दा जीवन निर्वाहकै लागि तेलको उपभोग गर्ने, गाडी चढ्ने, हरेक दिन चाहिँ नि सवारी साधनमा आवत जावत गरेर अफिस जानुपर्ने र खास गरी तेलको इन्धनका लागि चाहिँ नि खर्च गरेर
व्यवसाय चलाउनु पर्ने उच्च मध्यम र उच्च वर्गलाई लाभ उनीहरू मात्रै हो। त्यो चाहिँ करिब करिब 34% नेपाली जनता त्यसको त्यो सस्तो तेलबाट लाभ पाउँछ। पेट्रोलको मूल्य घट्यो भने कसले लाभ पाउँछ सबभन्दा पहिले भने अहिले कार चढिराखे कति हजार कार भए 29 लाख कार भए नेपालमा 29 लाख कार चढ्नेहरूले पाउने कुन वर्गले पायो त्यो लाभ भनेदेखि हामी मूल्य घटाउने जुन ग्यासको मूल्य जनताले पकाउने ग्यासको जनता जुन उहाँ धेरैजसो राजनीतिकर्मीहरूको भाषामा सर्वहारा वर्ग भन्नुहुन्छ त्यो सर्वहारा वर्गसँग ग्यास सिलिन्डर छैन वनमा दाउरा खोजेर ल्याएर भात पकाउनुपर्छ। त्यसो भएपछि यो प्रेसर ग्रुप आन्दोलन गर्नेहरू पनि त्यो उच्च मध्यम वर्ग र उच्च वर्गको स्वार्थको हतियार भयो। त्यो विद्यार्थी सङ्गठन भन्नुहोस् कि अर्को भन्नुहोस् कि जनसाधारणको भएन। त्यसो भएको हुनाले यो ट्याक्स घटाउने होइन ट्याक्स बढाउनुहोस्। त्यो 34%ले ट्याक्स तिरेर अर्को चाहिँ नि कति पर्सेन्ट हुन्छ 66%ले चाहिँ नि लाभ पाउँछ भने पाउनु पर्यो। अब दोस्रो पाटोमा म आउँछु करको सदुपयोग। अघि भन्नुभयो पोल्युसनको कर लगाएको छ। त्यो सरकारले कलेक्ट गरेको पोल्युसनको कर पोल्युसन नियन्त्रणमा प्रयोग भएको छ कि छैन? विद्यार्थी सङ्गठनहरूले खोज गर्नुहोस्। तपाईँहरू बाको र छोराकोमा राजनीतिमा कसलाई हटाउने र गर्न छोडिदिनुहोस्। त्यसका लागि अरू 10वटा सङ्गठन छ, गर्नुहोस्, रिसर्च गराउनुहोस् तपाईँहरूको विद्यार्थी सङ्गठनहरूलाई लगाएर पोल्युसनका लागि कति पैसा उठ्यो, कुन खातामा छ, पोल्युसन नियन्त्रणमा काम भयो कि भएन। बुढी गण्डकीका नाममा उठाएको कर कति भयो? त्यो बुढी गण्डकी बन्न सक्दैन भनेदेखि अर्को चाहिँ नि 30 मेगावाटको विद्युत आयोजना बन्न सक्छ कि सक्दैन? बुढी गण्डकी बन्न अर्को 5 वर्ष 10 वर्ष सुरु हुन लाग्छ हो। विद्यार्थी सङ्गठन, अरू सङ्गठन, जनता, मिडियाले पनि खोज्ने कुरा के हो भनेदेखि जुन पैसा करका नाममा जे शीर्षकमा पेट्रोलियममाथि उठाइएछ त्यसको सदुपयोगको अवस्था के छ, कहाँ प्रयोग गरियो, किन गरिएन हो। त्यहाँनिर सरकारलाई गर्न, जोसुकै सरकार होस्, कुनै सरकारको बेलामा चाहिँ नि यो फुल्ली अटोमेटेड प्राइसिङ पनि भएको छैन, तेलको मूल्य घट्या पनि छैन भनेदेखि यो सरकार उ सरकारको कुरा होइन। तर यी उठाउनु पर्ने क्वेसनहरू हामीले उठाउनु जरुरी छ। अब फेरि चाहिँ नि अरू कुराहरू आएको छ, लिकेज करप्सनको कुरा आएको छ। बडो आकर्षक ठाउँ भएको छ। भन्सारपछि सबभन्दा आकर्षक आयोग निगममै हो कि जस्तो लाग्छ मलाई जागिर खान। कसैलाई ब्लेम गरे होइन मैले। हाम्रो नैतिकता कस्तो भयो भने मैले गरेको बेइमानी थाहा नहुन्जेलसम्म म इमान्दार। म नैतिक अभ्यास गरेका कारणले इमान्दार होइन, नैतिकतामाथि मेरो विश्वास भएको भएर होइन। अहिले मन्त्रीले भ्रष्टाचार गर्यो, आयल निगमको एउटा कर्मचारीले भ्रष्टाचार प्रमाणित गर्न भने के भने जुन दिनसम्म तैँले प्रमाणित गर्न सक्दैनस् म त नैतिकवान मान्छे भएँ, किनभने मैले यसरी खाइदिएको छु कि कसैले प्रमाणितै गर्न सक्दैन। यो हाम्रो न्यारेटिभ एकजना कसैलाई इङ्गित गरेर भने होइन मैले, हाम्रो होल न्यारेटिभ अफ इन्टेग्रिटी, इमान्दारिताको जुन हाम्रो भाष्य हो त्यो भाष्य नै चाहिँ नि घुस खाएको भए घुस खाएको प्रमाणित गर्नुपर्ने, उसले घुस नखाने होइन, म घुस नखाने कर्मचारी हो भन्दैन, प्रमाणित गर्न अनि पो भन्न पाइन्छ। भने के भने म यस्तो बाठो छु कि तिमीहरूले प्रमाणित गर्नुपर्छ। त्यो भ्रष्टाचार एक ठाउँमा छैन, एउटा दुईटा पक्रियो होला, तेल ल्याउने कुरामा, बाटोमा मिस्ने कुरामा, त्यसपछि चाहिँ नि पेट्रोल पम्पमा चाहिँ नि मिसावट हुने कहीँ अनुगमन छैन। तर त्यसो भनेर यो चाहिँ नि आयल निगमको भ्रष्टाचार 5% भयो होला, 2% भयो होला, 1.7% भयो होला, त्यो रोक्न साथ चाहिँ नि तेलको मूल्य अर्बौं रुपियाँको मूल्य चाहिँ सस्तो हुन्छ भन्ने होइन। त्यसका लागि अर्थतन्त्रले, आर्थिक निर्णयकर्ताले निर्णय नै गर्नुपर्छ यो आयल निगमलाई कसरी राख्ने भन्ने। चामलको मूल्य कति रुपियाँबाट कति रुपियाँ पर्यो कसैले प्रोटेस्ट गर्नु नपर्ने, त्यो किन राखिराख्या भने त्यो प्रोटेस्टको राजनीति जीवन्त राखिराख्नलाई पनि यो आयल निगम जस्तो संस्था राखिराख्नु पर्यो। त्यस्ता अरू पनि धेरैवटा संस्था छन्, आज आयल निगमको मात्रै कुरा भएको भएर यो कुरा मैले उठाएँ। अब अर्को यसमा अरू सम्भावनाको कुरा छ। तपाईँहरू धेरै पत्रकारितामा पनि भएको हुनाले अझै त कुलमानजीले चाहिँ नि इन्डक्सन सिन्डक्सन राख भन्नु, मैले 5 वर्ष अगाडि एउटा लेख लेखेर छु, त्यो मेरो सोसल साइटमा पनि छ। सबभन्दा पहिले ग्यास चुलो फाल्ने साइट खोजौँ भन्ने लेखको शीर्षक थियो, तपाईँहरूले डाउनलोड गरेर पढ्नुभयो हुन्छ त्यही शीर्षकको। त्यो मैले लेखेको कुरा भनेको त्यो कुरा के हो भनेदेखि हामीले यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको नारा सँगसँगै अर्थतन्त्रको व्यवस्थापन गर्नेहरू, योजना हेर्नेहरूले
कति छिटो त्यो ग्यास चुल्हालाई विस्थापन गर्ने पूर्वाधार र अरू लजिस्टिक सपोर्ट हामी भन्छौँ नि आवश्यक सुविधा दिन सक्छौँ। इन्डक्सन किनेर ल्याएर मात्रै मेरो घरमा त इन्डक्सन बोल्दैन। मैले एउटा इन्डक्सन बाल्यो भने मेरो तारै सबै पग्लिन्छ, सबै फ्युज जान्छ। होल पूर्वाधार परिवर्तन गर्नुपर्ने छ। एउटाले भाषण गरिदियो भोलिदेखि इन्डक्सनमा भात पकाउँछु भन्ने होइन हो। अब अहिलेसम्म तेलमा उठाएको पोल्युसन नियन्त्रण कर अन्त गर्न सकिँदैन भनेदेखि जनताको घरको वायरिङ बलियो पार्नलाई, फ्युज बलियो पार्नलाई जहाँ इन्डक्सनमा भात पकाउन सकियोस्, त्यसपछि त आयल निगमले आयात गर्ने तेल पनि कम हुन्छ र हाम्रो उत्पादित विद्युत पनि। यसमा अलिकति गहिरो सोचका साथ हामीले यो योजनामा राष्ट्रिय दृष्टिकोणमा केही कुराहरू लिएर आउनुपर्ने जरुरी छ। अब राजनीतिका लागि आज एकदम चर्को भाषण गर्नुपर्छ, माग गर्नुपर्छ, विरोध गर्नुपर्छ, अस्तित्वको पनि प्रश्न छ। ती सबै कुरा आफ्नो ठाउँमा गरौँ र खास गरी कर्मचारी तन्त्रले पनि अब म 2-4 महिनाका लागि यो हेर्ने सहसचिव हुँ, अर्को दिन कहाँ सरुवा हुनुपर्छ, अब सचिव हुने चाहिने बल्ल 2 वर्ष बाँकी हुँदा यहाँ आएको छु, 1.5 वर्ष बितिहाल्यो, 6 महिनामा के गर्नु, म मात्रै अप्रिय निर्णय गर्दिनँ भन्ने जुन साहसविहीन प्रशासन हुँदै गएको छ, त्यसले गर्दाखेरि पनि राजनीतिक नेतृत्वलाई सही इनपुट राज्यको अर्थतन्त्र सञ्चालन, मैले आयल निगम सञ्चालन मात्रै भने होइन, त्यो घाटामा जनताका नाउँमा उठाएको पैसा जुन चाहिँ नि गरिबभन्दा गरिब जनताको नाउँमा चाहिँ नि सहायता हुनु पर्थ्यो, शिक्षाको कुरा हुनु पर्थ्यो, स्वास्थ्यको कुरा हुनु पर्थ्यो, ती सबै कुरामा खर्च हुनुपर्ने पैसा चाहिँ सब्सिडी, ट्याक्स कट, हवाई इन्धन कति पर्सेन्टले हवाईजहाज भेटेका छन्, चढेको कुरा छोडिदिनुहोस् न। संसारभरिमा जम्माजम्मी 7% अहिलेसम्म एकचोटि हवाईजहाज चढेर नेपालमा कति पर्सेन्टले चढ्यो होला। अब हवाई इन्धनको वृद्धि, इन्धनको मूल्यमा वृद्धि, यी सबै कुरामा न्युज स्टोरीहरू लटपटिनु भएन। कम्तीमा पढ्या लेख्या जमात, शिक्षक सङ्घ, विद्यार्थी सङ्घ, प्राध्यापक सङ्घ जस्ता संस्थाहरू चाहिँ नि दीर्घकालीन समाधानमा लाग्नु पर्यो। यति भनिसकेपछि म धेरै लामो भाषण गर्ने इच्छा छैन, तर अहिलेको मूल्य वृद्धिमा सरकारले एउटा कुरा विचार गर्नु पर्थ्यो। किनभने अहिले रोजगारदाताहरू, रोजगारी प्राप्तकर्ताहरू, समग्र बजार प्रणाली चाहिँ नि कोभिडले थिलथिलो भएको अवस्था छ। अब घाटा त आयल निगमले बेहोरी नै राखेको छ, अहिलेसम्म त अलिकति सञ्चित कोष पनि रहेछ भनेदेखि अन्तबाट सकिँदैन भनेदेखि राज्यको आपतकालीन कोषबाट जुन कोभिडको नियन्त्रणका लागि छुट्याएको चाहिँ नि बजेट छुट्याएर भए पनि त्यो घाटालाई केही महिना खपेर कहिलेसम्म भन्दाखेरि यो कोभिडले थिलथिलो भएका आर्थिक गतिविधिहरू, खास गरी साना तथा मझौला उद्योगहरूको जुन परिस्थिति छ, त्यो परिस्थितिलाई अलिकति व्यवसाय सञ्चालनमा सुचारू हुन सक्ने अवधिसम्म चाहिँ नि हाम्रो बाध्यता हो, हाम्रो आयात गर्नुपर्ने कुरा हो। त्यसका लागि, किनभने अरू त थुप्रै ठाउँमा हामीले अनावश्यक खर्च गरिराखेका छौँ भने जनताले पाइरहेको दुःख र असजिलोप्रति संवेदनशील भएर निर्णय गरेको भए उपयुक्त हुन्थ्यो। र अन्तिम कुरा के हो भनेदेखि राज्यको अर्थतन्त्रको स्वरूपलाई यो रेन्ट सिकिङको भाँडो बनाइराख्ने जुन सार्वजनिक संस्थानहरूको चाहिँ नि देखाउने भाँडो एउटा, काम गर्ने भाँडो एउटाको जुन अवस्था छ, त्यसलाई बन्द गर्नुपर्छ। गर्नुको कुनै विकल्प छैन। नभएदेखि विद्यार्थी सङ्गठनहरूले भोलिको नारामा चाहिँ पेट्रोलियम पदार्थको होइन, चामलमा यति मूल्य वृद्धि यति महिनादेखि भएछ, चिनीमा यति भएछ, नुनमा यति भएछ, खाने तेलमा यति भएछ, तरकारीमा यति भएछ, त्यो पनि माग गर्न सक्नुपर्छ। त्यो किन भइराखेको छैन भने ती सरकारी निगमहरूले रेगुलेट गरेको प्राइसिङ मेकानिजम होइन। त्यसो नहुँदाखेरि जनताले खप्ता रहेछ नि त। अनि सकेनन् भनेदेखि जनताको सम्पूर्ण विद्यार्थी सङ्गठनले अर्को सङ्गठनले विरोध गर्नु पर्दैन। सिङ्गो देशका जनता त्यस्तो खालको अस्वाभाविक चाहिँ नि मूल्य वृद्धिका विरुद्ध क्रान्तिमा उत्रिन्छन्। त्यसका लागि राज्यको अर्थतन्त्रको स्वरूपका बारेमा दूरदृष्टिसहितको राजनीतिक दस्तावेज, राजनीतिक निर्णय, ठुलो इच्छा शक्तिका साथ आउनु जरुरी छ। त्यति भनेर मैले आफ्नो भनाइ टुङ्गेँ। धन्यवाद। सर्वप्रथम त विद्यार्थी नेतृत्वमा रहनुभएका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब
झुटको पुलिन्दा नभनिदिनु होला, यो तथ्याङ्कै हो। अब होइन हामी त विद्यार्थी नै हौँ भन्नुहुन्छ भने पनि तपाईँहरूसँग सङ्गठनसँग जोडिनु भएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, तथ्याङ्कमा कुरा गरौँ, डाटा हेरौँ। त्यसमा पनि चित्त बुझेन भने तपाईँहरू कि सरकारमा हुनुहुन्छ, मलाई कारवाही गर्नुहोस्, म त्यो कारवाही भोग्न पनि तयार छु। त्यसैले लुज टक यस्तो नगरिदिउँ, किनभने हामी सबै जिम्मेवार छौँ। कोही हिजो नेतृत्वमा हुनुहुन्थ्यो, कोही आज नेतृत्वमा छौँ। कमी कमजोरी होलान्, हामी पनि तपाईँहरूले नै नैतिक बल दिनु भएन भने म व्यक्ति प्रधान कहिल्यै होइन, यो सिस्टम प्रधान हो। व्यक्ति आउँछ जान्छ। आइएललिगम 50 वर्षदेखि छ। अब इतिहासको कालखण्डको कुनै एउटा घटनाक्रमलाई लिएर सधैँभरि त्यही हुन्छ भन्नु हुँदैन। हिजो हाम्रा बाबुबाजेले घिउ खाएको हात अहिले सुन भन्यो भने कोही घिउ बनाउनेवाला छैन। यो कुरो हामी बुझौँ। त्यसैले तपाईँहरू जिम्मेवार हुनुहुन्छ। तपाईँहरू भोलि हामीलाई पनि गाइड गर्ने ठाउँभन्दा माथि पुग्नुहुन्छ, मन्त्री बन्नुहुन्छ। हिजो हामीले विद्यार्थी नेतृत्वमा भेटेका कतिजनालाई त मन्त्री भनेर नमस्कार गरिरहेका छौँ अहिले। त्यसैले भोलि त्यो दिन पनि आउँछ। त्यसैले भोलिलाई पनि ठाउँ राखेर कुरा गर्न जान्नुपर्छ, सिक्नुपर्छ। यो चाहिँ तपाईँहरूको एज अभिभावक पनि हुँ म। तपाईँलाई म विनम्र आग्रह पनि गर्दछु, अलिकति बोल्दाखेरि तपाईँहरूको सरकार छ नि, कहीँ छ भने भन्नु होला। कुनै छ भने भन्नुहोस्, आयोग बनाउनुहोस्, बनेका छन्, सरकारको म्यान्डेट छ। त्यसैले हामी पनि यही समाजभित्रका पात्र हौँ, तपाईँहरू पनि यही समाजभित्रका पात्र हौँ। हामी सबै एकै ठाउँमा छौँ। यो समस्यालाई समाधान कसरी गरौँ भन्ने विषयमा बहस गरौँ भन्ने कुरामा आग्रह गर्न चाहन्छु। र निगम जहिले पनि बहस गर्न तयार छ। निगम जहिले पनि तथ्याङ्कमा अगाडि बढ्न तयार छ। अब इकोनोमिक्स हो, हामीले पढ्दै फेरि 6 जना इकोनोमिक्स भेला भयो भने 7 वटा ओपिनियन हुन्छ भन्थे। पढेकै हो त्यो, अर्थ पनि हो, राजनीति पनि हो। अब ओपिनियन त आउँछ। हेर्नुहोस्, मलाई नै अहिले यहाँ सोध्नु भने एउटा क्वेसन भन्न सक्छु, बाहिर अर्को लाग्न सक्छ, उता अर्को लाग्न सक्छ। त्यसैले इकोनोमिक्सलाई अथवा पोलिटिकल इकोनोमिक्सलाई जोड्छ केले भन्दा तथ्याङ्कले जोड्छ। त्यसलाई नै विश्वास गर्दिनँ भन्ने विषय हुँदा त समग्र प्रणालीलाई नै विश्वास नगर्नु हो। त्यसो भयो भने त समस्याको समाधान निस्किँदैन। अब म चाहन्छु तथ्याङ्ककै कुरामा जानुपर्छ। अब अघि केदार सरले पनि भन्नुभयो, हाम्रो दुइटै विद्वान डाक्टर साहबहरूले पनि भन्नुभयो, अब स्वचालित मूल्य प्रणालीमा लानै पर्छ भन्ने कुरो। र पहिला त सुरुमा त के हो भने निगममा एकदमै म प्रष्टै के भन्न चाहन्छु भने म पनि तपाईँहरू जस्तै क्रान्तिकारी नै धारणा बोकेर आएको मान्छे हुँ। अहिले पनि छ त्यो क्रान्तिकारी धारणा, अहिले पनि मरेको छैन, बुझ्नुभयो नि। त्यसैले के हुन्छ भन्नुहुन्छ भने सिस्टम र प्रणालीमा, विधि र विधानमा विधिले के भनेको छ, म के शर्तमा नियुक्ति भएको छु, हाम्रो कानुनले के भन्छ, यी सबै चिजहरू हो नि त। हामी यही कानुनभित्र बसेर बहस गर्दैछौँ, यो कानुनभित्र बसेर काम गर्दैछौँ। त्यसैले स्वचालित मूल्य प्रणालीले निगमलाई धेरै ठुलो नाफाको अधिकार दिएको छ, धेरै ठुलो मार्जिनको दिएको छ। 5% नाफाको कुरो दिएको छ। हेर्नुहोस्, त्यो 5% नाफा भनेको कति हो भन्नुहुन्छ भने आजको दिनमा 136 रुपियाँ पेट्रोल छ। 100 रुपियाँ पेट्रोल राख्नु भने प्रति लिटर 5 रुपियाँ हो। 100 नै मात्र राख्दाखेरि पनि। र त्यो 5 रुपियाँको प्रफिट भनेको निगमलाई कति हो भन्दा हाम्रो 2.5 करोड 2.5 अर्ब लिटर वार्षिक हाम्रो इम्पोर्ट हो। 2.5 अर्बको इम्पोर्टमा 1 रुपियाँ मात्रै नाफा भने 2.5 अर्ब हुन्छ। 2 रुपियाँ नाफा भयो भने 5 अर्ब हुन्छ। 3 रुपियाँ नाफा भयो भने 7.5 अर्ब हुन्छ। 4 रुपियाँ नाफा भयो भने 10 अर्ब रुपियाँ हुन्छ। हेर्नुहोस् है त। अब हामी नै कस्तो कुरा गर्छौँ, हामीलाई पनि कहिलेकाहीँ के हुन्छ भने भोल्युम ठुलो छ, सानो 1 रुपियाँको इम्प्याक्टले पनि हामीलाई अर्बमा इम्प्याक्ट गर्ने बित्तिकै हामीलाई डर के हुन्छ निगममा भने, हो निगम नाफाखोरी भए, बोनस खाना गरे, यही चिज अब साबुन किन्यो, यो किन्यो, ऊ किन्यो, होइन, यस्ता कुराहरू आउँछन्। त्यो भएपछि हामीलाई के हुन्छ र हाम्रो नेतृत्व हामीलाई मार्गदर्शन दिने बोर्ड सचिवज्यू त्यस्तै मन्त्रीज्यूहरूलाई के हुन्छ भन्नुहुन्छ भने, ओहो यत्रो नाफा। हामी जहिले पनि थिन मार्जिनमा बसेर स्थिति आएको। हामी 2 रुपियाँभन्दा बढी नाफामा बसेकै छैनौँ। 3 रुपियाँ 4 रुपियाँ कहिलेकाहीँ। अब योपल्ट के भयो, देख्दाखेरि तथ्याङ्क हो, रियालिटीमा पस्दाखेरि के हो, यो अस्ति 15मा आएको प्राइस आजभन्दा 1 हप्ता अगाडि बढेको प्राइस 7.5 रुपियाँ लिटर पेट्रोलमा पैसा बढेर आएको छ। 221 रुपियाँ जति चाहिँ ग्यासमा बढेर आएको छ। हामीले कति बढाएको छ हेर्नुहोस् है त। त्यसैले अबको निगमको योजना टार्गेट के हो भन्ने कुरोमा चाहिँ के हो भने हामीलाई करिब अघि त्यहाँ देखाइयो करिब 50 अर्बको हाराहारीमा हामीले मूल्य समायोजन गरेन भने हामीलाई त्यति पैसा चाहिन्छ। 50 अर्ब कहाँबाट आउँछ? बजारको लिक्विडिटीको स्थिति हेर्नुहोस्। आय निगमले मेरो पैसा तान्छु भनेर म ब्याङ्करसँग लिखित पनि गरेको होइन। ब्याङ्करहरूसँग हामी बसौँ, यस्तो स्थिति छ, 6 अर्ब रुपियाँ मासिक हामीलाई पैसा चाहिन्छ, हाम्रो फिक्स्ड डिपोजिटको पैसा कुनै पनि बेला विथड्र गर्नुपर्छ भन्ने बित्तिकै एउटा चाहिँ तरङ्ग आयो। र यहीँ मिडियाका साथीहरू हुनुहुन्छ, त्यो न्युज बाहिर गयो भने त सेयर बजार फर्दर ड्यामेज हुन्छ भनेर हामीले त्यो इस्युहरू बाहिर लान दिएनौँ। हेर्नुहोस् कति ठाउँमा यसले इम्प्याक्ट गर्छ भन्ने कुरो। लिक्विडिटीको समस्या छ। अब
निगमको आफ्नो त होइन सरकारको अभिन्न अङ्ग हो। अघि हाम्रो डाक्टर वाग्लेले अच्युत सरले भनिसक्नुभयो, तपाईँहरू किन तनावमा लिनुहुन्छ? हामीलाई केही पनि तनाव छैन निगमलाई, तर सरकार बचाउने, इकोनोमी बचाउने जिम्मा हाम्रो पनि हो र कोही पनि मान्छे इतिहासमा कलङ्कित हुन चाहँदैन। रह्यो अब यहाँ बहस पनि भयो निगम चाहिन्छ कि चाहिँदैन भन्ने कुरो, यो भनेको त पोलिटिकल नेतृत्वले डिसाइड गर्ने विषय भयो। हामीले के भन्छौँ? हामीलाई त म त एउटा करार गरेर आएको छु, एउटा चाहिँ विधि विधानभित्र आएको छु, त्यही भित्रको हामीले काम गर्ने पाटाहरू भए। त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ विद्यार्थी नेतृत्वले चाहिँ गम्भीर भएर सोचिदिनु पऱ्यो। यहाँले के भनिदिनु पऱ्यो भने यति रुपियाँ नोक्सान भन्दा चाहिँ बढी नखानुहोस् है तपाईँहरू, त्यसरी भनिदिनु पऱ्यो। हाम्रो 20 अर्ब रुपियाँ छ स्थिरीकरणको सहितको करिब त्यो 20 अर्ब रुपियाँ तपाईँले 1 वर्ष पुर्याइदिनुहोस्, 2 वर्ष पुर्याउनुहोस्। किन एउटा समयपछि त घट्छ। हेर्नुहोस्, यो मूल्य अहिलेको भनेको के हो भने अब यो अन्तर्राष्ट्रिय पोलिटिक्स नै हो तेलको। अब त्यहाँ पनि के छ भने अब एउटा देशले अर्को देशको तपाईँको व्यवसाय सिद्ध्याउने, इकोनोमीलाई धराशायी पार्ने उनीहरूको आफ्नो गेम छ, प्लान। हेर्नुहोस् है त। त्यसो भएको हुनाले चाहिँ यो अन्तर्राष्ट्रिय पोलिटिक्सभित्र यो समय भनेको लामो रहँदैन। आशा गरौँ अब फेब्रुअरी मार्चदेखि यो राम्रै हुन्छ होला भन्ने आशा गरौँ। त्यो भएन भने पनि बढीमा यो 2 वर्ष जाने हो। आखिर अहिलेको तथ्याङ्ककै हामी कुरा गर्दा 140 को घटेर तपाईँको पेट्रोल घटेर 86 रुपियाँ त आयो त, आधै घटेको होइन त। हेर्नुहोस् है त। डिजेल पनि त 109 रुपियाँको जस्तो लाग्छ मलाई, 74 रुपियाँसम्म त हामीले बेचेकै हो डिजेल पनि। त्यसैले घट्छ। यो के हो भने हामी खालि अपवादलाई लिएर हिँड्छौँ, एक्सेप्सनलाई लिएर हिँड्छौँ, अथवा चाहिँ नेगेटिभ चिजलाई मात्रै लिएर हिँडेर मात्रै त नदेखिएको हो। अब निगमले अब यही भोलि क्वेसन उठ्छ, अटोमेटिक नै भनौँ आजदेखि हामी सुरु गरौँ, अब यति चाहिँ निगमले नोक्सान खाने, ल अब बढेको बढाउनुहोस्, घटेको घटाउनुहोस् भन्ने स्थिति भयो भने 1 महिना घट्यो कन्स्ट्यान्ट हुन्छ, 75 पैसा 25 पैसा 30 पैसा घटेर आउँछ। त्यसले मिनिङ सिग्निफिकेन्ट रहँदैन। जस्तो अघिल्लो आर्थिक वर्षमा मात्रै हामीले 29 रुपियाँ भाउ बढाएको छ। हेर्नुहोस्, अघि त तपाईँले तथ्याङ्कै हेर्नुभयो भने पनि मलाई लाग्छ 14-15 पल्ट कतिपल्ट हामीले बढाएर 29 रुपियाँ हामीले समायोजन गऱ्यौँ। त्यो समायोजन नगरेको भए आज हामी कहाँ हुन्थ्यौँ? र समायोजन रोकिएको छैन। यो बिचबिचमा पनि हामीले सानो सानो समायोजन गऱ्यौँ। पछिल्लो समयमा के भयो भने तपाईँको नोक्सान त छँदै थियो र यो 45 दिनको मूल्य वृद्धि भनेकै 10 रुपियाँभन्दा बढी हो। 45 दिनमा 10 रुपियाँभन्दा बढी मूल्य वृद्धि भएर आएको छ। त्यसैले अब एकातिर हामीलाई प्रेसर छ यो बिजुलीको खपत बढाउने, एकातिर तपाईँको ग्यासको इम्पोर्ट घटाउने एकातिर प्रेसर छ। दुईटा मन्त्रालयको बिचमा समन्वय पनि गर्नुपर्ने छ। हेर्नुहोस्, चेन्ज भन्ने कुरो सजिलो हुँदैन। त्यसो भएको हुनाले पेट्रोलियम पदार्थको जबसम्म विकल्प हुँदैन तबसम्म हामीलाई मूल्य समायोजन गर्नुको विकल्प छैन। अब नोक्सानको कुरा गरियो, त्यो नोक्सान होइन, त्यो नोक्सान भनेको वास्तवमा भनेको समायोजन नगरिएको पैसा हो। त्यो भनेको सरकारले पब्लिकलाई दिएको सब्सिडी नै हो। आजको दिनमा समायोजन गरे पश्चात पनि फेरि पछि मूल्य बढेर आउँछ, केही न केही 15 दिनपछि हेर्नुहोस् केही न केही मूल्य बढेर आउँछ। त्यसैले सरकारले पब्लिकलाई दिएको त्यो सब्सिडी नै हो। त्यो भनेको मासिक 480 करोड रुपियाँ करिब आजको मितिमा हुन्छ त्यो। त्यसैले यी सबै तथ्याङ्क हेर्दा हुन चाहिँ फेरि एउटा म कहानी यहाँलाई इन्ट्रेस्टिङ विषय के बनाउँछु भने फेल भएको विद्यार्थीले पनि म किन फेल भएँ भन्दाखेरि उसले 10वटा बहाना बनाएर ठ्याक्कै हो कि जस्तो चाहिँ बनाउँछ। हेर्नुहोस् है, तर मैले फेल भएको विद्यार्थीको हिसाबले कुरा गरेको होइन, यथार्थपरक र वास्तविक नै कुरा गरेको हो। यदि भन्दै विद्यार्थी नेतृत्वहरूलाई उहाँहरूका जिज्ञासा समस्या समाधान गर्ने